कि देश असाध्य विषम परिस्थिति में र यदि हामीले यो सिस्टमलाई बचाउनको लागि हामीले मेहनत गरेनौं भने यो सिस्टमै कोल्याप्स भएर धराशायी भएर अराजकता फैलिएर अनार्किजम को दिशातिर अगाडि जाने सम्भावना रहेको कारणले गर्दा एकातिर हामीले त्यो सिस्टमलाई बचाउनको लागि हामी मध्यावधि चुनावमा जाँदैछौँ, हामीले त्यो चुनाव पनि सम्पन्न गर्नुपर्नेछ। अब चुनावमा जानुको मतलब अब सरकारमा सडकमा लगाएर लावारिस गराउने कुरा पनि भएन, सरकारलाई पनि सम्हाल्नु पर्यो, देशका चाहिँ विकास निर्माण र समृद्धिका कामलाई पनि अब भइरहेका कामलाई निरन्तरता दिने र नयाँ कामहरूलाई पनि अगाडि बढाउने कुरालाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले यो दुवै जिम्मेवारी हामीले सम्हाल्नुपर्छ र दुवै जिम्मेवारी को नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ। मन्त्रालय बन्द गरेर चाहिँ अब चुनावतिर लाग्ने कुरा त भएन नि, सिस्टमलाई त चाहिँ फेरि निरन्तरता दिनु पर्यो। एकतिर सिस्टमलाई निरन्तर दिने, अर्कोतिर फेरि राजनीति व्यवस्था र देशको राजनीति स्थिरताको लागि पनि फेरि हामीले निर्वाचन जानुपर्ने अनिवार्य आवश्यकता छ। निरन्तरतामा हो अहिले अब काम चलाउ भन्ने कि अब यो निरन्तरताको भन्ने यो विवाद गर्नुपर्ने कुनै आवश्यकता छैन। यो राष्ट्रको आवश्यकताले अब निरन्तरमा चलिरहेछ र पुनर्गठन भएर अगाडि बढिरहेछ, त्यस कारणले यसलाई चाहिँ त्यो विवादतिर जान आवश्यक ठान्दैन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com